फर्स्ट ल अफ थर्मोडाइनामिक चाहिँ हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीमा बेस्ड छ। सो जसको मिनिङ चाहिँ हिट एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोय बट इट क्यान बी ट्रान्सफर फ्रम वान फर्म अफ एनर्जी टु एनदर फर्म अफ एनर्जी होइन। सो यसले यसरी बुझौँ, एउटा हामीले थर्मोडाइनामिक सिस्टम लिउँ जुनमा चाहिँ हामीले आइडियल ग्यास राखेको छौँ, अनि यदि हामीले यसमा हिट सप्लाई गर्ने हो भने यो ग्यासको भोल्युम एक्सपान्ड हुन्छ र यसको भित्रको इन्टरनल एनर्जी इन्क्रिज भइरहेछ। सो हामीले यसमा जति हिट सप्लाई गरिरहेछौँ त्यो हिट चाहिँ केमा कन्भर्ट भइरहेछ त भन्दाखेरि यसको इन्टरनल एनर्जीमा, र भोल्युम एक्सपान्ड भएकोले हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यसले सर्टेन वर्क डन भइरहेछ। सो हिट इनर्जी इज चेन्ज इन द internal energy and the work done. So यसको स्टेटमेन्ट कसरी हुन्छ त? So it states that when a certain quantity of heat is supplied to a system, a part of the heat may be used in doing external work on expansion and the rest of the heat is used in increasing the internal energy of the system, that is dq plus dw.